हाम्रो बेन्जामिन दाजुको गाउँ जाँदैछ अन्त आज चाहिँ हामी खोज्ने गइरहेछ। कपडामा त कहाँ किन्नु बिट्नु त आइस छैन नि यता फुन्चेले ए हेलो गाइस गुड मर्निङ भन्दै आज चाहिँ हामी हाम्रो बेन्जामिन दाजुको गाउँ जाँदैछ साथै यता पानबारी भएर के कस्तो रहेछ तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु कस्तो रहेछ जग्गाहरू होइन हामी चाहिँ अहिले बसमा जाँदैछ नम्टुसम्म यस्तो चाहिँ यो चाहिँ गम्टु फ्याक्ट्री। हेलो गाइस अहिले चाहिँ भने हामी पनिर भेनाको घर आइपुगेको छ। हामी चाहिँ यो भेनाको गाडी लिएर जाँदैछ आजको यात्रा चाहिँ सिलगढीमा। अन्त म इसाक बेन्जामिन बनिर भेना हर्कमन अङ्कल जाँदैछ। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। अब एकछिनबाट चाहिँ यात्रा सुरु हुन्छ। हेलो गाइस भन्नु। हेलो गाइस, अन्त आज चाहिँ हामी ठोड्ने गइरहेछ। ठोड्ने पानबारी। धोएर आफ्नो वस्त्र दुल्हालाई भेट्न तयार बसौँ है। येशू चाँडै आउँदैछ है। बालेर बत्ती रातमा भरेर तेल जागा बसौँ है। अनि एक्स्ट्रा होइन अब रेन्ट चाहिँ नठुलो हुन्छ तपाईँ होइन यो रोडसम्म आइपुग्छ। अब त्यो रोड लाएर गरेको यहाँ त भेनाको अगाडिबाट खिच्न अब वाइड एङ्गल आज सानो भएपछि खिच तिमीले कस्तो खिच्छ यहाँमा आउँदैन खिच अगाडि हेर है त्यहाँनिर। अहिले चाहिँ हामी पानबारी आइपुगेको। अन्त भेनाहरू चाहिँ कता भयो उयो घर हो नि ऊ पारि जानु पर्यो ठोट्ने चाहिँ हजुर अहिले प्लास्टिकमा लगाएर चाहिँ हो पानबारी। कस्तो भाइ मजा आउँदैछ। यहाँ माछाको पोखरी रहेछ। माछाहरू त लुक्यो त सबै हामी यता आएको त। मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस् र तिनीहरूको वेदीहरूलाई टुक्राइदिनुहोस्। तपाईँ मात्र मेरो दुल्हा मेरो आत्माको प्रेमी। तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। सो अहिले चाहिँ भने हामी पानबारी आइपुगेको छ हो। पानबारीको नजारा चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ दामी छ।
यहाँनिर यस्तो दामी छ गार्डनहरू सबै दामी छ। अन्त ठोट्ने चाहिँ यता पारी पर्छ ठोट्ने चाहिँ यो गाउँ देखेको हो। सो हामी चाहिँ म चाहिँ ठोट्ने गएन बेन्जामिन दाजु र बनित भेना चाहिँ ठोट्नेतर्फ गएको छ। सो तपाईँहरूलाई आजको भिडियो मन पर्नु भयो भने लाइक सेयर कमेन्ट अनि युट्युबमा सब्सक्राइब गर्नु नभुल्नु होला। सो आजको भिडियो चाहिँ यति मात्रै हो। थ्याङ्क यू फर वाचिङ।